म सजिलो गरी परिभाषा दुई तीनटा लाइन भन्दा देखाउँदिन, त्यसपछि लिसनिङको रिसोर्सेस, लिसनिङको अब्जेक्टिभ अनि लिसनिङ एक्टिभिटिज, यो चारवटा क्वेशन्सहरुलाई बेसिकली फोकस गर्छु है। लिसनिङको लिसनिङ स्किल, ल म ठुलो पारेर लेख्न ट्राई गर्छु है, नजोडिकन, एकछिन स्लो होला, तैपनि विस्तार गरेर तपाईहरुले त्यहाँ बुझ्नु भएन भने। लिसनिङ स्किल, ल रेकर्ड गर्न सुरु गर्नु। इन्स्टिट्युट खै रेकर्ड गरिरहनु भएको छ? ओके, लिसनिङ स्किल। लिसनिङ के हो त भन्दाखेरि listening is a primary and receptive receptive skill of language. Receptive skill of language. यो प्राइमरी भनेको भाषा सिक्दाखेरि एभ्रीवन क्यान स्पीक, सबैले बोल्न सक्छन्, सुन्न सक्छन्, त्यसैले लिसनिङ इज अ प्राइमरी एन्ड रिसेप्टिभ स्किल अफ ल्याङ्ग्वेज। यहाँ भन्दा ठुलो हुँदैन है, अब धेरै ठुलो लेखिसकेको छु म। अब बस्नुस्, अब धेरै ठुलो पार्नलाई म अलि जुम बढाइदिन्छु। लिसनिङ इज अ प्राइमरी एन्ड रिसेप्टिभ स्किल अफ ल्याङ्ग्वेज। We should expose young children, like एकछिनमा साइज बढाउँदै जान्छु। We should expose to young children to different listening environments. Listening environments. We should expose young children to different listening environments. बच्चालाई सुन्ने वातावरणमा के गर्नुपर्छ? एक्सपोज गर्नुपर्छ। लिसनिङले के गरिन्छ त भन्दाखेरि द एक्ट अफ लिसनिङ टिचेस सेकेन्ड ल्याङ्ग्वेज इन्डाइरेक्टली। ल्याङ्ग्वेज सिक्ने एउटा सजिलो तरिका भनेको लिसनिङ एक्टिभिटी टिचेस ल्याङ्ग्वेज इन नेचुरल वे। नेचुरल वेबाट सिकाउने भनेकै लिसनिङले हो। तपाई सुन्नु भयो भने आफै इम्प्रुभ हुन्छ कि, त्यसैले लिसनिङ भनेको चाहिँ के हो भन्दा वी शुड एक्सपोज यङ चिल्ड्रेन टु डिफरेन्ट लिसनिङ इन्भाइरोमेन्ट्स। द एक्ट अफ लिसनिङ or listening activity listening activities teach language and its rules in natural way। यो प्राकृतिक तरिकाले भाषा सिक्नुहुन्छ, आफै सुन्नु भयो भने। लिसनिङ एक्टिभिटीज टीच ल्याङ्ग्वेज एन्ड इट्स रुल्स इन नेचुरल वे। कानमा सुन्दा सुन्दा आफै थाहा हुन्छ। म भात खान्छु भने चाहिँ म र भात सँगै आयो, आई इट राइस। इफ यु लिसन मोर यु लर्न ल्याङ्ग्वेज इन नेचुरल वे। ल्याङ्ग्वेजलाई प्राकृतिक रूपबाट सिक्ने हो भने लिसनिङ एक्टिभिटीज टीच ल्याङ्ग्वेज एन्ड इट्स रुल इन नेचुरल वे। यसलाई नेचुरल वेबाट सुन्नुहुन्छ। The more we hear, the more we understand the language. Language, its rules, the more we hear. हामी जति बढी सुन्दछौं, the more we hear, the more we understand language, its rules and structures. त्यसैले सुनाइले के गर्छ त भन्दाखेरि भाषाको प्राकृतिक रूपमा सिकिन्छ। तपाई हामीले पहिलो ल्याङ्ग्वेज सिक्दाखेरि त्यतिकै सिक्यौं। There was no need of teacher. There was no need of feedback. त्यहाँ फिडब्याक चाहिएन, ग्रामर पढ्नु परेन। नेपाली भाषा हामीले त्यतिकै सिक्यौं। किन? इन द प्रोसेस अफ सोशलाइजेसन वी लर्न इट। हामीले नेपाली बोल्दा अरूले बोलेको सुन्यौं, त्यसैले धेरै सुन्यो भने नियम जान्नु पर्दैन के, नियमै चाहिँदैन। लिसनिङ एक्टिभिटीज टीच ल्याङ्ग्वेज एन्ड इट्स रुल्स इन नेचुरल वे। द मोर वी हियर, द मोर वी अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज बीइङ स्पोकन। द मोर वी हियर, जति बढी हामी सुन्दछौं, द मोर वी हियर, द मोर वी अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज बीइङ स्पोकन। द मोर वी हियर,
the more we hear, जति हामी सुन्दछौं, the more we understand, the more we understand, the more we understand language being spoken, language being spoken and its rules, and its rules. The more we hear, the more we understand language being spoken and its rules. Listening activities improve our pronunciation. यसले हाम्रो के गरिन्छ त भन्दा listening texts are good pronunciation models. तपाईलाई आवाज नक्कल गर्नको लागि पनि सुन्नु पर्छ. To imitate sound and to pronounce words in correct way, listening is essential. Listening is essential to imitate sound and pronounce words in correct way. तपाईले करेक्ट वेबाट सुन्नका लागि पनि लिसनिङ चाहिन्छ. त्यसैले the more we hear, हामी जति सुन्दछौं, the more we understand language being spoken and its rules. ल्याङ्ग्वेज का नियमहरु त्यसरी सुन्दछौं. त्यसैले सुनेरै के हुन्छ भन्दा भाषाका ज्ञानहरु जान्दछौं. सुनाई के को लागि आवश्यक छ? नियम जान्नको लागि, शब्द बुझ्नको लागि, सेन्टेन्स ग्रामर बुझ्नलाई, इन्टोनेसन र पिच को नियम बुझ्नको लागि, अनि नेटिभ को जस्तै आवाज बनाउनको लागि यु नीड टु लिसन. हामीले नेपाली टिचरसँग इंग्लिश पढ्यौं, दैट्स व्हाई आवर इंग्लिश इज नॉट सो परफेक्ट. वी क्यानट प्रोनाउन्स इंग्लिश वर्ड्स लाइक दैट अफ नेटिभ स्पीकर्स. त्यसैले तपाईले छोरछोरीलाई अमेरिकन टिचरसँग इंग्लिश पढाउनु भयो भने तिनीहरुको आवाज अमेरिकनको जस्तै हुन्छ. त्यसैले लिसनिङ किन चाहिन्छ त भन्दा लिसनिङ इज नेसेसरी, लिसनिङ इज एसेन्शियल to imitate sound, to pronounce words correctly, to correctly pronounce गर्नको लागि पनि त्यसको लागि आवश्यक छ. त्यसैले अर्को हामीले के भन्छौं त भन्दा एक एक लाइन गरी लेख्छु भने धेरै टफ गाह्रो वाक्य लेख्नु है, छोटो छोटो वाक्य लेख्छु. प्राइमरी लेभलको लागि लिसनिङ इज इसेन्शियल. यो किन आवश्यक छ त? लिसनिङ इज इसेन्शियल, यो आवश्यक छ to imitate sounds. पहिलो कुरा त आवाज नक्कल गर्ने. To imitate sounds and to pronounce sound and to pronounce words in correct way. Correct way. The more we hear, जति हामी सुन्दछौं, the more we understand language being spoken and its rules. Listening is essential to imitate sounds and to pronounce words in correct way. शब्दलाई correct way बाट pronounce गर्नलाई. Listening is essential to imitate sound. Listening is essential to imitate sounds and to pronounce words in correct way. शब्दलाई वास्तविक रूपमा प्रोनाउन्स गर्न लिसनिङ चाहिन्छ. त्यसैले लिसनिङ को हामीले अर्को एउटा लाइन, लिसनिङ टेक्स्ट्स आर गुड प्रोनाउन्सिएसन मोडल्स. लिसनिङ टेक्स्ट्स आर गुड प्रोनाउन्सिएसन मोडल्स. Listening texts are good. Listening texts are good pronunciation models. Listening texts are good pronunciation models. है तपाईको pronunciation को वास्तविक models भनेको listening text हो. Listening texts are good pronunciation models. सबैजना यो अनलाइन क्लास इंग्लिश को क्विट नगर्नुस् है तपाईहरु यतापटिको विद्यार्थीहरु. यसपटक मैले भौतिक क्लास अर्को हप्ता नभइकन लिन्न. त्यसैले अनलाइन क्लास चाहिँ सेक्सन बी को विद्यार्थीहरु तपाईहरु रेगुलर लिनुस्. लिसनिङ टेक्स्ट्स आर गुड प्रोनाउन्सिएसन मोडल्स. अब लिसनिङले के फाइदा गर्छ? के फाइदा गर्छ त भन्दाखेरि लिसनिङ ले एउटा कुरा चाहिँ
त्यो इन्टोनेसन, स्ट्रेस, पिच र एसेन्ट को लागि टु लर्न एन्ड इम्प्रुभ लेख्नुस् त to learn and improve original to learn, improve and practice the original accent, stress, pitch, sound pattern and intonation, listening activity is essential. Listening activity is a compulsory condition. Okay, ल सक्यो। परिभाषामा हामीले यति लेख्ने, listening texts are good pronunciation models to learn, improve and practice the original accent, stress, pitch, sound pattern and intonation. Listening activity is a compulsory condition. तपाईले listening activity लाई compulsory किन मान्नु पर्छ भन्दाखेरि तपाईले वास्तवमा अंग्रेजीको जस्तो एसेन्ट सिक्नु पर्यो। अब हाम्रो आवाज त अंग्रेजी मान्छेको जस्तो हुँदैन। स्ट्रेस भनेको कहाँनेरि फोकस गर्ने, वेयर टु गिभ स्ट्रेस, पिचहरु अंग्रेजी आवाजका पिचहरु, साउन्डहरु, साउन्ड प्याटर्न भनेको भोवेल साउन्ड, कन्सोनेन्ट साउन्ड, साउन्ड क्लस्टर, डिप्थोङ, मोनोथोङहरु, अनि त्यसपछि इन्टोनेसन, कति बेला राइजिङ इन्टोनेसन, कति बेला फलिङ इन्टोनेसनका कुराहरु, त्यो सबै सिक्नको लागि त्यो सिकेरै जानिने कुराहरु सुनेर। द मोर यु हियर, तपाई जति सुन्नुहुन्छ, the more you learn correct pronunciation, the more you hear, you learn language rules, and listening is the natural way of learning language. यो भाषा सिक्ने प्राकृतिक नियम हो। Listening is natural way. Without listening, we cannot learn language. नसुन्ने हो भने हामीले भाषा बुझ्न गाह्रो हुन्छ। त्यसैले deaf people cannot speak because they cannot hear. The people who cannot hear, these people cannot speak. सुन्न सकिन भने बोल्न सकिन्न। Listening improves speaking. Listening ले के गर्छ त स्पीकिङ पनि इम्प्रुभ गर्छ। यो स्क्रिनशट गर्ने जस्तो गर्नु पर्दैन, लेख्नुस् न, किन स्क्रिनशट गर्नु पर्यो? मैले पहिलेदेखि भनिरहेको छु है, अंग्रेजी आउँदैन भने छोड्दै अर्को विषय पढ्न थालिहाल्ने। यो 1 घण्टा पनि अर्को विषय पढ्न थाल्ने। तर तपाईहरुले अब आउँदैन सर पनि भन्नुहुन्छ, फेरि पढ्न पनि खोज्नुहुन्छ। आउँदैन भने अरु विषय मजाले पढ्दै हाल्ने। मैले त कहिले पनि नआउने विषयलाई पढ्नुस् भन्दिन हेर्नुस्। सबै विषय जान्नै पर्दैन, थोरै पढ्थ्यो र तपाईहरु फर्स्ट पेपर पढ्न खोज्दाखेरि 50 वटा क्वेशन मिलाउँछु भनेर लाग्नुभयो। आखिर 50 त मिलेन, 26 मिल्यो। बरु सुरुमै 7 वटा टपिक मात्रै पढ्छु भनेर त सकिहाल्थ्यो। अहिले पनि 10 वटै प्रश्न मिलाउँछु भनेर लाग्नु पर्दैन के पर्दैन। 10 वटा टपिकमा म 9 वटा टपिकमा 6.5 ल्याउँछु भनेर लाग्नुस् पहिले। सबै विषय पढेर पढ्नै पर्दैन। 10 वटा प्रश्नमा म 9 वटा प्रश्न, 8 वटा प्रश्न चाहिँ जस्तो आए पनि मिलाउँछु भनेर लाग्नुस्। त्यो सबै विषयलाई बराबरै ध्यान दिने भन्दा पहिला 6 वटा प्रश्नलाई एकदमै ट्यालेन्ट हुने अनि त्यसपछि लाग्ने। अब हामी जाउँ objectives of teaching listening at primary level. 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 धेरै हुन्छ क्वेशन्स हेर्नुस्। अब साच्चै मैले साच्चै पढाइदिए भने त तपाईहरुलाई मैले यो किताब इंग्लिशकै 30 वटा क्वेशन हुन्छ। Objectives of teaching listening at primary level. Primary level मा
अंग्रेजी पढाउनका उद्देश्यहरू के हुन्छ अब्जेक्टिभ्स अफ टिचिङ लिसनिङ एट प्राइमरी लेभल है अब हामीले प्राइमरी लेभलमा किन अंग्रेजी पढाउने अब यसको उद्देश्यहरू 24 वटा छ हाम्रो करिकुलममा 24 वटा छ तर म तपाईहरुलाई 6-7 वटा चाहिँ लेखाउँछु है यो लिसनिङ गराइयो भने के हुन्छ त ल हेरौँ मेरो बोर्ड क्लियर छ भावना जी तपाईहरुकै नहोला यहाँको नेटको स्पिडै 330 भन्दा माथिको छ आफ्नो प्रब्लमलाई यता सरको प्रब्लममा शिफ्ट नगर्नुस् समस्या त्यहाँ छ कि ओके अब अब्जेक्टिभ्स अफ टिचिङ लिसनिङ एट प्राइमरी लेभलमा ल्याङ्ग्वेज पढाउनका उद्देश्यहरू के हुन् त पहिलो कुरा म तल्लो लेभलदेखि कुरा गर्छु पहिलो कुरा हामीले के भन्छौं त भन्दा यहाँ टु नलेखिकन पनि हुन्छ हैन इमिडिएट इंग्लिश साउन्ड वर्ड्स एन्ड फ्रेजेस पहिलो हामीले के भन्छ त इमिडिएट इंग्लिश साउन्ड्स वर्ड्स एन्ड फ्रेजेस इमिडिएट इंग्लिश साउन्ड्स वर्ड्स एन्ड फ्रेजेस अंग्रेजी सुन्नुको अर्थ भनेको पहिलो त नक्कल गर्ने पहिलो स्टेप भनेको तपाई सुन्नुहुन्छ भने इमिडिएट इंग्लिश साउन्ड्स अंग्रेजी आवाजको नक्कल गर्नुस् शब्दको र फ्रेजको शब्द र फ्रेजहरु भनेको फ्रेज भनेको कम्बिनेसन अफ वर्ड्स व्हिच गिभ सिंगल मिनिङ व्हिच फंक्शन एज अ सिंगल वर्ड त्यसैले अंग्रेजी आवाजहरु र शब्दहरुको नक्कल गर्न पहिलो कुरा त्यो अनि अर्को भनेको डिस्क्रिमिनेट इंग्लिश साउन्ड्स एउटा अंग्रेजी साउन्डलाई अर्को साउन्डबाट अर्को डिस्क्रिमिनेट गर्न म जोड दिउँ यहाँनेरि टु डिस्क्रिमिनेट इंग्लिश साउन्ड्स अंग्रेजी आवाजलाई एउटा अंग्रेजी आवाज र अर्को अंग्रेजी आवाजलाई छुट्याउनको लागि लिसनिङ चाहिन्छ जस्तो तपाईले एसएटी स्याट भन्नु र पीएटी प्याट भन्नु त फरक हो यो स्याट र प्याट को फरक आवाज विद्यार्थीले चिन्नु पर्छ हामीसँग त वी हैव मेनी सिमिलर साउन्ड्स हैन शब्दको अर्थ आवाज विद्यार्थीले फरक थाहा पाउनु पर्यो नि त त्यसैले नो भन्नु र नो भन्नु हैन केएनओडब्ल्यू नो अब यी आवाजहरु हामीसँग फरक आवाजहरु छन् जस्तो हामीसँग अंग्रेजीमा धेरै शब्दहरु हुन्छन् तपाईले थाहा पाउनु पर्यो जस्तो सीएटी क्याट भन्या कि टीएचएटी दैट भन्या कि एमएटी मैट भनेको के हो पीएटी पैट भन्या के हो एसएटी सैट भन्या के हो एफएटी फैट भन्या के हो टीएचएटी दैट भन्या के हो these are the different sounds यो हरेक साउन्ड के हो त every sound gives different meaning in language cat that mat pat sat fat that अब विद्यार्थीलाई भाषा सुनाउने भनेको किन भन्दाखेरि तिमीले शब्द अंग्रेजी सुन्यौ भने शब्दको बीचको फरक आवाज चिन्दछौ to recognize and discriminate English sounds पहिलो कुरा त आवाज नक्कल गर्नलाई सुन्नु पर्छ imitate English sound words and phrases to discriminate English sound अंग्रेजी आवाजहरुलाई डिस्क्रिमिनेट गर्नको लागि त्यो सुन्नु पर्छ अर्को भनेको अर्को हेर्नुस् अब अर्को चाहिँ विद्यार्थीले जान्नु पर्ने भनेको चाहिँ सुरुमा चाहिँ टु रेस्पोन्ड verbally to learn to respond verbally तपाईले सुन्नु भयो भने मात्रै के गर्नुहुन्छ भने बोलेर प्रतिक्रिया दिन सक्नुहुन्छ तेरो नाम के भनेर कसैले मलाई सोध्यो भने मैले बल्ल भन्न सक्छु त्यसैले टु लर्न टु रेस्पोन्ड भर्बल्ली कसैलाई भर्बल्ली भन्नका लागि पनि वी नीड टु लिसन त्यो सुन्नु पर्ने हुन सक्छ सुन्नुको आवश्यकता भनेको चाहिँ एउटा त्यो पनि हो to gather information of text तपाईले कुनै सुनाइको आधारमा इन्फर्मेसन ल्याउनु पर्यो to gather information from a short speech
कसैले भनेको भनाइबाट इन्फर्मेसन ल्याउनु पर्यो भने फ्रम अ सर्ट स्पिच यसको लागि पनि के गर्नुपर्छ सुन्नुपर्छ टु ग्यादर इन्फर्मेसन फ्रम अ सर्ट स्पिच अनि अर्को भनेको टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन तपाई सानो सानो कन्भर्सेसनमा भाग लिनलाई पनि लिसनिङ गर्नुपर्छ टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन टु पार्टिसिपेट तपाईले बोलेको बुझ्नु भयो भने मात्रै के गर्नुहुन्छ कुराकानी गर्न सक्नुहुन्छ टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन सामान्य कन्भर्सेसनमा भाग लिन पनि टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन सामान्य कन्भर्सेसनमा भाग लिन पनि यु नीड टु लिसन तपाईले प्रश्न मजाले सुन्नुभयो र बुझ्नुभयो भने मात्रै बोल्न सक्नुहुन्छ त्यसैले टु लर्न टु रेस्पोन्ड भर्बली मौखिक रूपमा प्रतिक्रिया दिन टु डिस्क्रिमिनेट इंग्लिश साउन्ड एउटा अंग्रेजी साउन्ड र अर्को साउन्डको बीचको भिन्नता बुझ्न टु ग्यादर इन्फर्मेसन फ्रम अ सर्ट स्पिच कसैले बोलेको छोटो लाइनहरुको इन्फर्मेसन बुझ्नको लागि टु ग्यादर इन्फर्मेसन फ्रम अ सर्ट स्पिच त्यो सर्ट स्पिचबाट इन्फर्मेसन डिराइभ गर्नको लागि अनि त्यसपछि अर्को लिसन फर स्पेसिफिक इन्फर्मेसन सूचनाको लागि सुन्नको लागि लिसन फर स्पेसिफिक इन्फर्मेसन लिसन फर स्पेसिफिक इन्फर्मेसन तपाईले कुनै पनि सूचना प्राप्त गर्नु पर्यो भने स्पेसिफिक इन्फर्मेसनको लागि पनि यु लिसन तपाईले सुन्न सक्नुहुन्छ अर्को भनेको त्यसपछि कम्प्लिट डिफरेन्ट टास्क अनि अर्को भनेको विभिन्न क्रियाकलापहरु गर्नको लागि to do a variety of tasks after listening सुनिसकेपछि लेख्नको लागि पनि हुन सक्छ त्यसपछि राइटिङको लागि पनि टु डु अ भेराइटी अफ टास्क आफ्टर लिसनिङ सुनिसकेपछि लेख्ने हो कि ड्राइङ गर्ने हो कि म्याप गर्ने हो कि डिस्क्राइब गर्ने हो कि त्यसको लागि पनि जान्नु पर्यो त्यसपछि अर्को भनेको ल to enjoy listening song stories and other texts है तपाईले अरु टेक्स्टहरुको बुझ्नलाई पनि अदर टेक्स्ट ओके यो कुराहरु सुन्नको लागि लिसनिङ गर्नुपर्छ टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन लिसन फर स्पेसिफिक इन्फर्मेसन टु लिसन फर स्पेसिफिक इन्फर्मेसन टु डु अ भेराइटी अफ टास्क आफ्टर लिसनिङ यो टु नराखे पनि मिल्छ है इन्जोय लिसनिङ सङ्ग्स स्टोरीज एन्ड अदर टेक्स्ट हामी किन सुन्दछौं त भन्दाखेरि प्राइमरी तहमा सुन्ने भनेको 4-5 वटा लेखे पुग्छ टु इमिटेट साउन्ड बुझ्नलाई टु इम्प्रुभ स्पिकिङ बोल्नको लागि टु लर्न नेचुरल इंग्लिश साउन्ड प्राकृतिक अंग्रेजी बुझ्नको लागि एन्ड टु डु डिफरेन्ट एक्टिभिटीज टु प्र्याक्टिस स्पिकिङ अनि कहिलेकाहीँ त सुनेर लेख्नको लागि पनि सुन्नुपर्छ टु लिसन एन्ड राइट सुन्नका लागि पनि त्यसैले objectives of teaching listening at primary level भनेको टु पार्टिसिपेट इन सिम्पल कन्भर्सेसन सजिलो कन्भर्सेसनमा भाग लिनलाई लिसन फर स्पेसिफिक इन्फर्मेसन कसैले बोल्यो जस्तो मैले पशुपतिनाथको बारेमा व्याख्या गरे भने मेरो आवाजबाट हजुरहरुले पशुपतिनाथको इन्फर्मेसन प्राप्त गर्नुपर्छ त्यसलाई टु लिसन फर स्पेसिफिक इन्फर्मेसन टु डु अ भेराइटी अफ टास्क आफ्टर लिसनिङ सुनिसकेपछि व्याख्या गर्ने एक्सप्लेन गर्ने लेख्ने ड्राइङ गर्ने यस्तो कुराहरुलाई हामी टु डु अ भेराइटी अफ टास्क आफ्टर लिसनिङ एन्ड टु इन्जोय लिसनिङ सङ्ग्स स्टोरीज एन्ड अदर टेक्स्ट 5 कक्षासम्म अंग्रेजी बुझ्नुभयो भने तपाईले गीतहरु बुझ्नुहुन्छ जोक्सहरु बुझ्नुहुन्छ टेलिभिजनको न्यूजहरु हेर्न सक्नुहुन्छ एफएम सुन्न सक्नुहुन्छ यसलाई हामी के भन्छौं भने टु इन्जोय लिसनिङ सङ्ग सुनाइले एउटा आनन्द पनि त दिन्छ नि गीत सुन्ने भनेको केको लागि दैट इज फर प्लेजर समाचार सुन्ने भनेको दैट इज फर इन्फर्मेसन दैट्स व्हाई
Listening is for multiple purposes. You listen for information, you listen for other things. त्यसैले यो listening का यो कुराहरु भयो. अब हामीले अर्को क्वेशन्स लेख्नु पर्ला. What are the resources of listening? Listening का रिसोर्सेसहरु के हुन् त? What are the resources of listening? Listening को रिसोर्सहरु के हो भनेर अब जान्नु पर्यो है. के कुराहरु सुन्ने हो त? Listening resources. Listening resources for primary. Listening resources for primary level. Primary level मा के सुन्ने? Teacher talk, teacher को आवाज, FM, radio, television programहरु. Listening resources at primary level. अर्को क्वेशन छ जोडेर आउन सक्ला. Listening resources. Listening RESORE resources at primary level. Primary level मा के कुराहरु सुन्ने? Listening resources at primary level. Primary level मा हामीले के कुराहरु सुन्ने? तपाईहरु यो कुरालाई ध्यान दिनु है. Listening resources at primary level. अब मैले यसको धेरै व्याख्या नलेखौं, अघि परिभाषाहरु लेखाइसक्यो. पहिलो कुरा भनेको तपाईले सुन्ने के त? कक्षा कोठामा विद्यार्थीले के आवाजहरु सुन्न सक्छन्? What type of sounds can student hear in the classroom? अब तपाईले पहिलो कुरा के भन्नु पर्यो भने टीचर टक. पहिलो शब्द भनेको टीचर टक. टीचरले कुरा गरेको आवाज विद्यार्थी अथवा टीचरले बोलेको. टीचर टक. First thing is this. Teacher talk. Second one is role plays. विद्यार्थीहरु बीच गराइएको नाटकहरु. Role plays. Role plays. This is the second one. त्यसपछि recorded extracts. Recorded extracts. Teacher talk, role plays, recorded extracts. त्यसपछि लाइभ लिसनिङ. टीचर को प्रत्यक्ष आवाज दैनिक रूपमा टीचरले पढाएको लाइभ लिसनिङ. लाइभ लिसनिङ. त्यसपछि सिडीज डीवीडीज. 5 कक्षासम्म बच्चालाई के सुनाउने? सिडीज डीवीडीज. CDs, DVDs. The radio programs. Unit 2 तिनीहरु विद्यार्थीहरुलाई के गर्नुस् त भन्दा रेडियो प्रोग्राम्सहरु सिकाउनुस्. त्यसपछि अब कार्टुनहरु त हेर्न पनि मिल्छ, सुन्ने मात्रै कुराहरु गरौं. द रेडियो प्रोग्राम्स. त्यसपछि टेलिभिजन टकहरु या इन्टरभ्यूहरु, टेलिभिजन टकहरु या रेडियो कन्भर्सेसन, टेलिभिजन टकहरु. यस्ता कुराहरु चाहिँ हामीले सिकाउनु पर्छ भनेर भनिन्छ है. त्यो विद्यार्थीले के गर्छन् त भन्दा लिसनिङ एक्टिभिटिजको लागि रेकर्डेड एक्सट्र्याक्टहरु चाहिँ. अनि अर्को चाहिँ सबैभन्दा बेस्ट भनेको रेकर्डेड एक्सट्र्याक्ट बाइ नेटिभ स्पिकर. नेटिभ स्पिकरको आवाजहरु चाहिँ बढी सुन्नु पर्छ. रेकर्डेड एक्सट्र्याक्ट बाइ नेटिभ स्पिकर. रेकर्डेड हाम्रो आवाज सुनाउने होइन, रेकर्डेड एक्सट्र्याक्ट्स by native speaker. यो कुराहरु चाहिँ बच्चालाई सुनाउनु पर्छ. त्यसैले what are the questions आयो भने यो 3 मार्क्स मा आउने क्वेशन्स हो. What are the listening resources at primary level? प्राइमरी तहका बच्चाहरूले के सुन्ने त? What to listen by the students of primary level? Teacher talk. Whatever teacher talks in the classroom, टीचरले कक्षामा के बोल्नुहुन्छ विद्यार्थीले त्यही सुन्ने. टीचर टक. टीचरले कक्षामा बोलेको कुरा विद्यार्थीले सुन्ने. त्यो पनि त्यसले के गर्छ त? It improves their language learning activity, language learning process and language learning activities. Role plays. Role plays भनेको when different students play role in a group, students can hear it or listen to it. Recorded extracts. पहिले रेकर्ड गरेका टेपहरु, रेकर्डेड लिसनिङ टेपहरु हुन्छ नि. रेकर्डेड एक्सट्र्याक्ट, लाइभ लिसनिङ, द भोइस अफ टीचर. Whatever the teacher is teaching today or every day, whatever the teacher teaches every day, you can listen to that. त्यसलाई live listening. अर्को CDs and DVDs. अर्को the radio programs. Next one is television talk. Next one is recorded extracts by native speakers. Native speakersहरूले
भनेका कुराहरू पनि सुन्न सकिन्छ। त्यसलाई हामी के भन्छौँ? लिसनिङ रिसोर्सेस अर लिसनिङ सोर्सेस, सुनाइका सामग्रीहरू या सुनाइका स्रोतहरू भनेर त्यसलाई हामीले भनौँ। अब अर्को हेरौँ हामीले, अब इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटी। लिसनिङ एक्टिभिटीको इम्पोर्टेन्स के हो त? इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज, इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज, ल इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज। लिसनिङ एक्टिभिटीज को फाइदा के हो? 5 वटा बुदामा भन्नुस् त। एक्टिभिटीज अफ इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज। इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज। हामीले सुन्दाखेरि हामीलाई के फाइदा हुन्छ? इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज। व्हाट विल बी द इम्पोर्टेन्स अफ लिसनिङ एक्टिभिटीज? अब मैले अघि भनेकै अब्जेक्टिभसँग मिलाएर लेख्नु। सुन्दाखेरि के फाइदा हुन्छ त? सुनेर के हुन्छ त? Why to listen? क्लियर छ हैन? एक्सट्र्याक्ट भनेको कुनै खण्डहरू, कुनै सर लिसनिङको 10 बुदा अझै लेखाइदिनुस् हामीलाई याद गर्ने। ठीक छ पुनिताजी, ठीक छ लेखाइदिनु। सरलाई नोट हाल्दिनु भन्नुस् न है, मैले हाल्दिसकेको छु त। हाल्ने भन्नुस् न। भोलि तपाईहरुको एक्जाम हुन्छ है, भोलि बेलुका 5 बजे। ल ललित जी अब एकछिन है म। अब लिसनिङ किन चाहिन्छ त? इम्पोर्टेन्स अफ लिसनिङ। पहिलो कुरा लिसनिङको इम्पोर्टेन्ट भनेको के हो त? यसको फाइदाहरू के हुन् त? यसलाई हामीले सजिलो गरी लेखौँ। वाक्य तपाईहरुलाई आएन भने म सजिलो गरी बनाइदिन्छु। सेन्टेन्समा लेख्न आएन भने सजिलो गरी नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ, नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ। यो भनेको भाषा सिकाइको प्राकृतिक तरिका हो। नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ। लिसनिङ गर्यो भने आफै सुनिन्छ। त्यसपछि अर्को भनेको इम्प्रुभमेन्ट इन प्रोनाउन्सिएसन। यसले गर्दा के हुन्छ? प्रोनाउन्सिएसनमा सुधार हुन्छ। त्यसपछि भनेको फाउन्डेसन फर स्पिकिङ। बोल्नको लागि लिसनिङ भनेको एउटा आधारशिला हो। इट इज अ फाउन्डेसन फर स्पिकिङ। त्यसपछि इनरिचमेन्ट इन भोक्याबुलरी पावर। तपाईको शब्द क्षमता बढ्छ। इनरिचमेन्ट इन भोक्याबुलरी पावर। नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ, प्राकृतिक किसिममा भाषा सिकाइ। इम्प्रुभमेन्ट इन प्रोनाउन्सिएसन, प्रोनाउन्सिएसनमा इम्प्रुभमेन्ट। फाउन्डेसन फर स्पिकिङ, तपाई जति बढी सुन्नुहुन्छ त्यति नै बढी के गर्नुहुन्छ त? बोल्नुहुन्छ। त्यसैले फाउन्डेसन फर स्पिकिङ, यो बोलाइको आधार पनि। जुन बच्चाले धेरै सिक्छ, फाउन्डेसन फर स्पिकिङ। इनरिचमेन्ट इन भोक्याबुलरी पावर, शाब्दिक क्षमता, शब्द क्षमता बढेर जान्छ। शब्द क्षमता चाहिँ बढेर जान्छ। अर्को रिकग्निसन अफ साउन्ड। त्यसलाई हामी के भन्छौँ? रिकग्निसन अफ साउन्ड। रिकग्निसन अफ
sound and sound pattern. तपाईले शब्द र शब्दको प्याटर्नलाई बुझ्नुहुन्छ। त्यसपछि अर्को भनेको ग्रेजुअल वे अफ नोइङ ग्रामर रुल्स। यो भनेको के हो त भन्दाखेरि ग्रेजुअल एन्ड नेचुरल वे अफ नोइङ ग्रामर रुल्स। बोलेपछि अटोमेटिकली के हुन्छ ग्रामर सुध्रिन्छ। लिसनिङको फाइदाहरू के हुन् भनेर मैले तपाईहरुलाई भन्दाखेरि नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ यो एउटै भयो। प्राकृतिक रूपमा भाषा सिकिन्छ। नेचुरल वे अफ ल्याङ्ग्वेज लर्निङ इम्प्रुभमेन्ट इन प्रोनाउन्सिएसन आवाज सुध्रिन्छ। जति सुन्यो त्यति इम्प्रुभमेन्ट इन प्रोनाउन्सिएसन इट इम्प्रुभ्स योर प्रोनाउन्सिएसन। फाउन्डेसन फर स्पिकिङ तपाई जति बढी सुन्नुहुन्छ त्यति बढी बोल्नुहुन्छ। लिसनिङ मोटिभेट्स फर स्पिकिङ। लिसनिङ इज अ फाउन्डेसन फर स्पिकिङ। लिसनिङ मेक्स अ ग्राउन्ड फर स्पिकिङ। लिसनिङ इज अ फाउन्डेसन फर स्पिकिङ। यो बोलाइको आधारशिला हो। इनरिचमेन्ट इन भोक्याबुलरी पावर तपाईले शब्दहरू सिक्नुहुन्छ। शब्द आफै सिकिन्छ अनि भाषाका नियम सिकिन्छ। अर्को भनेको ओड अर्डरको नलेज बढ्छ कि इन्क्रिमेन्ट इन नलेज अफ ओड अर्डर। शब्दको ज्ञान कहाँनेरि राख्ने कुन शब्द पछाडि कुन शब्द आउँछ भन्ने कुरा नलेज आउँछ। नलेज अन ओड अर्डर। त्यसैले रिकग्निसन अफ साउन्ड एन्ड साउन्ड प्याटर्न आवाज र आवाजका प्याटर्नहरूलाई पहिचान गर्नुहुन्छ। रिकग्निसन भनेको पहिचान RECOGNITIVIजन। रिकग्निसन अफ साउन्ड एन्ड साउन्ड प्याटर्न। ग्रेजुअल एन्ड नेचुरल वे अफ नोइङ ग्रामर रुल्स तपाईले ग्रामर रुललाई मास्टरी गर्नुहुन्छ। यसलाई सजिलो गरी लेख्नु भयो भने मास्टरी अफ ग्रामर रुल्स लेख्दा नि भयो। मास्टरी अफ ग्रामर रुल्स त्यसलाई हामी के भन्छौँ त मास्टरी अफ ग्रामर रुल्स। अर्को हेरौँ अझै केही कुराहरू छन् तपाईलाई मैले भने। अर्को चाहिँ नलेज अन ओड अर्डर। शब्दका अर्डरहरू तपाईले आफै बुझ्नुहुन्छ। नलेज अन ओड अर्डर शब्दको अर्डर आफै थाहा हुन्छ। कुन शब्दपछि कुन शब्द आउँदो रहेछ भन्ने कुरा नलेज अन ओड अर्डर है। नलेज अन ओड अर्डर। नलेज अन ओड अर्डर शब्द कहाँनेरि आउँछ भन्ने कुरा बुझ्नुहुन्छ। नलेज अन ओड अर्डर। नलेज एन्ड ओड अर्डर। नलेज अन ओड अर्डर। ओड अर्डरको ज्ञान बढ्छ। कुन शब्दपछि कुन शब्द आउँदो रहेछ त जस्तो आई एम ह्याप्पी टुडे। सीता इज अ टल गर्ल। टल पछाडि गर्ल किन आयो त्यहाँ अ किन आयो भन्ने कुरा आफै बुझ्नुहुन्छ। सीता इज अ टल गर्ल। अब यहाँ हेर्नुस् त सीता इज अ टल गर्ल। सीता एउटा अग्ली केटी हो। यो टल भनेको एडजेक्टिभ हो। गर्ल भनेको नाउन हो। पहिला एडजेक्टिभ आउँदो रहेछ त्यसपछि नाउन आउँदो रहेछ भन्ने कुरा आफै सिकिन्छ। सुनेको सुनै गरेपछि यु क्यान लर्न ल्याङ्ग्वेज इन नेचुरल वे। लिसनिङ भनेको चाहिँ प्राकृतिक तरिकाबाट भाषा सिकिन्छ। लिसनिङ टिचेज यु इङ्ग्लिस अर सेकेन्ड ल्याङ्ग्वेज इन नेचुरल वे। देयर इज नो प्रेसर अफ रुल्स। त्यहाँ रुल्सको प्रेसर हुँदैन। नलेज अन ओड अर्डर। अर्को हामीलाई शब्दका ज्ञानहरू बढी हुन्छन् त्यसैले नलेज अन ओड अर्डर। अर्को हामीले के भन्छौँ त नेचुरल एन्ड करेक्ट लर्निङ अफ अब एक्चुअल साउन्ड भनौँ न ल। अब त्यो अघि हामीले पिच सिचहरू लेख्नु पर्न। यो कुराहरू भयो भने चाहिँ के हुन्छ त स्पिकिङका फाइदाहरू यिनीहरू हुन्। लिसनिङको फाइदाहरू चाहिँ दिज आर द इम्पोर्टेन्सेस अफ लिसनिङ। अब त्यो लेभलमा जानु पर्दैन। यसलाई हामीले के हुन्छ त भन्दा अर्को भनेको स्पिकिङ एबिलिटी। अब अर्को भनेको चाहिँ तपाईले सुन्ने केको लागि त भन्दाखेरि अर्को कुरा भनेको इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ। बुझाइमा सुधार हुन्छ है। इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ मान्छेको बुझाइमा इट इम्प्याक्ट्स। इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ। इम्प्रुभमेन्ट एन्ड IMPROV इम्प्रुभ गल्ती भयो है MENT। इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ MENT IMPROV इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ। हाम्रो बुझाइ क्षमतालाई
यसले सजिलो पारिन्छ इम्प्रुभमेन्ट एन्ड डेभलपमेन्ट इन अन्डरस्ट्यान्डिङ भनेपछि जति बढी सुन्यो त्यति बढी मान्छेको बुझाइ बढ्छ स्पिकिङ एबिलिटी बढ्छ शब्दको ज्ञान बढ्छ करेक्ट प्रोनाउन्सिएसन हुन्छ भाषा प्राकृतिक रूपबाट सिकिन्छ अनि भाषाका नियमहरू सजिलै जानिन्छ त्यसैले सुनियो भने चाहिँ तपाई सुन्नुहुन्छ भने यु डोन्ट निड टिचर यु डोन्ट निड फिडब्याक यु डोन्ट निड एनी काइन्ड अफ इन्स्ट्रक्सन हाम्रो बुवा मम्मीलाई नेपाली भाषा सबै आउँछ किन दे लर्न इट थ्रु हियरिङ अर लिसनिङ त्यसैले लिसनिङका फाइदाहरू चाहिँ दिज आर द इम्पोर्टेन्सेस अफ लिसनिङ लिसनिङको फाइदाहरू यो हो ल अब मैले 10 मिनेट जति बाँकी होला अर्को छ हामीलाई व्हाट आर द एक्टिभिटीज फर लिसनिङ अब लिसनिङ एक्टिभिटीजहरू के हुन् त अब यो एक्टिभिटीज लेखाउँछु यसको एक्सप्लेन चाहिँ एक लाइन म भोलि गर्छु तर अहिले चाहिँ व्हाट आर द एक्टिभिटीज फर टिचिङ लिसनिङ एक्टिभिटीज फर टिचिङ लिसनिङ लिसनिङ गराउँदाखेरि के एक्टिभिटी गराउने तपाईले मिनिमम 5 वटा एक्टिभिटी चाहिँ लेख्नुपर्छ है एक्टिभिटीज फर टिचिङ लिसनिङ एक्टिभिटीज फर टिचिङ लिसनिङ एक्टिभिटीज फर टिचिङ लिसनिङ पहिलो कुरा के हो त भन्दा listen and imitate sounds तपाईले केही कुरा बोल्नुहुन्छ र विद्यार्थीले त्यो आवाज नकल गर्छ listen and imitate sounds IMITAT listen and imitate sounds है अनि ठुलो लेख्नु listen and imitate sounds सुन्ने र आवाज नकल गर्ने listen and imitate sounds listen and repeat भनेको त्यही कुरा रिपिट गर्ने listen and repeat or reproduce the same sound repeat the same sound listen and repeat the same sound अर्को भनेको listen and follow instruction टिचरले के कुरा भन्नुहुन्छ त्यही कुरा गर्ने listen and follow instruction listen and follow instruction अर्को छ listen and अब सुनेपछि के गर्ने listen and perform activities टिचरले स्माइल भन्नु नै विद्यार्थीले हाँस्न थाल्ने कम हियर भन्नु नै अगाडि जाने गो आउट भन्यो भने टिचरले विद्यार्थी बाहिर जाने लिसन एन्ड परफर्म एक्टिभिटीज यो र यो उस्तै जस्तो हुन्छ लिसन एन्ड परफर्म एक्टिभिटीज बोल्ने अनि एक्टिभिटीज परफर्म गर्ने टिचरको सुनेर के गर्ने त एक्टिभिटीज परफर्म गर्ने लिसन एन्ड परफर्म एक्टिभिटीज लिसन एन्ड परफर्म एक्टिभिटीज listen and write on the paper टिचरले भनेका कुराहरुलाई कपीमा लेख्नु listen and write on the paper टिचरले बोलेको शब्दलाई कपीमा लेखेर लेख्नुपर्छ टिचरले बुक भन्नुभयो भने विद्यार्थीले BOO को बुक कपीमा लेख्ने त्यसैले listen and imitate sound भनेको फर्स्ट स्टेप चाहिँ के भने टिचरले जे आवाज भन्नुहुन्छ विद्यार्थीले त्यही आवाज रिप्रोड्युस गर्ने whatever teacher says students have to say the same thing सुनेर त्यही कुरा लिसन एन्ड रिपिट द सेम साउन्ड टिचरले टाइगर भन्नु विद्यार्थीले टाइगर भन्ने उस्तै हो इमिटेट भनेको जसरी बोल्यो त्यसैगरी नकल गर्ने रिपिट भनेको टिचरले जे शब्द बोल्नुभयो स्टुडेन्टले पनि त्यही शब्द रिपिट गर्ने योबाट लिसनिङ क्षमता चेक हुन्छ लिसन एन्ड फलो इन्स्ट्रक्सन टिचरले बोलेको आधारमा क्रियाकलाप गर्ने राम कम हियर गो देयर सिट डाउन गो आउटसाइड स्माइल स्लीप टिचरले स्लीप भन्यो भने विद्यार्थी त्यही सुत्दिने टिचरले कम हियर भन्नु भने टिचरको अगाडि आउने गो आउटसाइड भने चाहिँ बाहिर जाने नबोलिकन भनेपछि त्यो विद्यार्थीको शब्दको ज्ञान के रहेछ भन्ने कुरा त लिसन एन्ड फलो इन्स्ट्रक्सनबाट थाहा हुन्छ अर्को भनेको लिसन एन्ड परफर्म एक्टिभिटीज लिसन एन्ड राइट अन द पेपर लिसन एन्ड राइट अन द पेपर अनि अर्को अलि माथिल्लो तहका विद्यार्थीलाई चाहिँ के हुन्छ भने लिसन एन्ड रेस्पोन्ड भर्बल्ली
त्यसपछि listen and respond verbally. Listen and answer the questions. टिचरले भनेको सुन्ने अनि एन्सर दिने, यो चाहिँ 5 क्लासतिर. Listen and, अब यो माथिल्लो कक्षा अनुसार बढ्दै जान्छ. Listen and answer the question. Listen and classify. Listen and match. अब यस्ता धेरै एक्टिभिटिजहरु हुन्छन्. Listen and match. Listen and match. These are the different activities. पढाउने तरिका, लिसनिङ पढाउने कसरी भन्दाखेरि listen and imitate sound, listen and repeat the sound, listen and follow instruction. Listen भनेको विद्यार्थीले सुन्दछ अनि क्रियाकलाप गर्दछ. सुनेपछि सुनेका शब्दहरू बोर्डमा कपीमा लेख्दछ. I am happy भनेर टिचरले भन्नुभयो भने विद्यार्थीले कपीमा I am happy लेख्नु पर्यो. Whenever teacher says some sentences, students have to copy them on the paper. Listen and respond verbally. टिचरले भन्नुभयो Ram, how are you भन्नु भने I am fine sir भन्नु पर्यो. Ram, where are you from? Ram, what is your father's name? Ram, where do you live? Ram, how old are you? टिचरले भनेको प्रश्न सुनेर विद्यार्थीले एन्सर दिन सक्नु पर्यो. लिसन रेस्पोन्ड भर्बल्ली भनेको बोलेर प्रतिक्रिया दिन सक्नु पर्यो. यसलाई हामी एन्सर द क्वेशन्स पनि भन्छौं. लिसन एन्ड एन्सर द क्वेशन्स. टिचरले एउटा छोटो प्याराग्राफ पढाउनु भयो भने बोल्नु भयो भने विद्यार्थीले त्यसको एन्सर दिनुपर्छ. लिसन एन्ड एन्सर द क्वेशन्स. लिसन एन्ड क्लासिफाई. कुनै 4-5 वटा शब्दलाई विभिन्न ग्रुपमा विभाजन गर्नुपर्छ. आफ्टर लिसनिङ एक्टिभिटी स्टुडेन्ट्स हैव टु क्लासिफाई वर्ड्स into different groups. After listening activity, सुनिसकेपछि students have to classify words into different group. अब यो विद्यार्थीले अब यो आएन भने यसलाई व्याख्या गर्नु पर्दैन. हजुरहरुले स्टेप मात्र लेख्दै पुग्छ. आएन भने व्याख्या नगर्ने, छोड्दै यसलाई. लिसनिङ एन्ड लिसन एन्ड म्याच भनेको अब यसमा मैले 8 वटा मेथड लेखाइहाले. यो जम्मा 4 नम्बरको प्रश्न हो. ठ्याक्क अब व्याख्या आएन भने यसलाई हामी यति भए पनि लेख्नु पर्यो. अब यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो. लिसनिङ एक्टिभिटिज. अब लिसनिङ पढाउने तरिकाहरु. यो क्वेशनलाई अलि ध्यान दिउँ. Listen and perform activities, listen and write on the paper, listen and respond verbally, listen and answer the questions, listen and classify, listen and match. ल यति कुराहरु बुझ्नु पर्यो है. हुन्छ जे पनि हुन्छ यसमा. अब यति नै भन्ने हुँदैन. भाषा विषयमा यही नै एन्सर भन्ने हुन्न. यो अलाउड रिडिङ यो त ललितजी तिनीहरु त टेक्निक्सहरु हुन्. टिचिङ टेक्निक्स फर लिसनिङ भन्छ के त्यो चाहिँ टेक्निक्स फर लिसनिङ भन्छ. त्यो होइन. त्यो होइन. ल आजलाई यति नै गरौँ. यो चाहिँ एक्टिभिटिजहरु त्यो चाहिँ हाम्रो टिचिङ टेक्निक्स हो. ओके ल थ्यांक यू है. अब भोलि मैले तपाईहरुलाई स्पिकिङ पढाउँछु. टिचिङ स्पिकिङ के हो, स्पिकिङको उद्देश्य के हो, स्पिकिङ गर्ने फाइदाहरु के हुन् र स्पिकिङ कसरी पढाउने, कसरी सिकाउने. ल थ्यांक यू. भोलि सबैको एक्जाम हुन्छ 5 वटा टपिकको. सरलाई सोध्नुस् न. ल थ्यांक यू. ल गुड नाइट. म सबै लेखाइदिन्छु. 15 दिन पढाउँछु, चिन्ता नगर्नुस्. ल थ्यांक यू.